विक्रम सम्मत 2080 सालको मेष संक्रान्ति अर्थात् वैशाख संक्रान्ति आउन अब केही दिन मात्रै बाँकी छ। यो चोटिको मेष संक्रान्ति कुन कुन नक्षत्रमा जन्म भएका व्यक्तिहरूको लागि राम्रो छ र कुन कुन नक्षत्रमा जन्म भएका व्यक्तिहरूको बायाँ खुट्टामा पर्दछ र तिनीहरूले के कस्ता उपायहरू गर्नुपर्दछ, के कसरी शान्ति हुँदछ, अनि अहिले पिङ्गल नाम गरेको संवत्सर चलिरहेको छ, यो संवत्सरले मान्छेको जनजीवनमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा के कस्तो प्रभाव पार्दछ भन्ने कुराहरू, त्यस्तै प्रकारले यो वर्ष बुध ग्रह राजाको रूपमा र शुक्र ग्रह मन्त्रीको रूपमा भएको हुनाले ज्योतिष शास्त्रले यस विषयमा के कस्तो फलादेश गरेको छ भन्ने कुराहरू, साथसाथै वैशाख 1 गते वास्तविक संक्रान्ति कति बजे परेको छ, कति बजे संक्रान्ति लाग्दछ भन्ने कुराहरू, र धर्मशास्त्र अनुसार वैशाख महिनामा के कस्ता कर्महरू गरियो भने त्यसले भाग्य खुल्दछ, आँटेका कामकाजहरू बन्दछन्, आर्थिक पारिवारिक जस्ता हरेक कुराहरू राम्रा हुँदछन् भन्ने कुराहरू यसै भिडियो मार्फत बताउनेछु। म हुँ ज्योतिष केशवप्रसाद गौतम, हो र ज्योतिष च्यानलमा हजुरहरूलाई फेरि एकचोटि स्वागत गर्दछु। आउनुहोस् सुरु गरौँ। यो वर्ष पिङ्गल नाम गरेको संवत्सर रहनेछ। ज्योतिष शास्त्रले पिङ्गल नाम गरेको संवत्सर चल्दा त्यति राम्रो फल भने बताएको छैन। भीति भनेको छ, जनताहरू राज्यबाट भीति हुनुपर्दछ, भयभीत हुनुपर्दछ भनेर बताइएको छ। त्यस्तै प्रकारले राज्ञाभिर विक्रमक्रान्त भुज्यते शत्रुमेदिनी भनेको छ, अर्थात् राज्य सञ्चालकबाट जोर जबरजस्ती बलको प्रयोग निजी स्वार्थको लागि हुनेछ, प्रजाहरूसँग शत्रुवत व्यवहार गरिनेछ भन्ने कुराहरू बताइएको छ। यो वर्ष बुध ग्रह राजाको रूपमा रहेको छ। बुध ग्रह शौकिन ग्रह हो, बाणी कारक ग्रह हो, मिडिया कारक ग्रह हो, व्यापार व्यवसाय कारक ग्रह हो, धन सम्पत्ति कारक ग्रह हो, त्यसैले राज्य सञ्चालकबाट शौकिनता पूरा गर्नको लागि धनको दुरुपयोग हुन सक्ने, मिडियालाई आफ्नो स्वार्थमा प्रयोग गर्न सक्ने, भोलिको रूपमा धेरै कार्य योजनाहरू आए तापनि केही मात्रामा औद्योगिक क्षेत्रको वृद्धि हुन सक्ने, आर्थिक सुधार हुन सक्ने भए तापनि बुध ग्रह राजाको रूपमा रहँदाखेरि नृप संक्षोभ सम्भूत भूरि क्लेश भुजः प्रजा अर्थात् जनताले धेरै दुःख भोग्नु पर्दछ भनेर बताइएको छ। त्यस्तै प्रकारले यो वर्षमा शुक्र ग्रह मन्त्रीको रूपमा रहेको र राजा बुधसँग शुक्र ग्रहको मित्रता भएको हुनाले सरकारमा स्थिरता आउन सक्ने सम्भावना भने रहन्छ। शुक्र ग्रह पनि शौकिन विलासी र स्वार्थकार ग्रह भएको हुनाले राज्य सञ्चालकको आपसी मिलिमतोमा राज्यको दुरुपयोग पनि हुन सक्ने सम्भावना देखिन्छ। अब भने वैशाख महिनामा के कस्ता कर्महरू गर्नाले, के कस्ता नियमहरू गर्नाले हामीहरूको भाग्य खुल्दछ, भगवानको दिव्य दृष्टि हामीमाथि पर्दछ, हाम्रो घर परिवारमा सुख समृद्धि बढ्दै जाँदछ भन्ने कुराहरू बताउन गइरहेको छु। वैशाख महिनालाई सबै महिनाहरूमा अत्यन्त उत्तम महिनाको रूपमा लिएको छ। शास्त्रमा भनिएको छ, नमाधव समो मास, अर्थात् माधव मास भनेको वैशाख महिना हो। वैशाख महिना जस्तो कुनै पनि अरू महिनाहरू छैनन्, त्यसैले वैशाख महिनाको अत्यन्त ठूलो महत्त्व रहेको छ। सबैभन्दा पहिला वैशाख संक्रान्तिको दिन नजिकको तीर्थमा अथवा घरदेखि बाहिर नदी तलावहरूमा गएर स्नान गर्नुपर्दछ। नदीको स्नानको धेरै महत्त्व छ, त्यहाँ सबै देवी देवताहरू आएर स्नान गर्ने गर्नुहुन्छ। त्यसैले नदीमा नदी तलावहरूमा स्नान गर्नाले, तीर्थमा स्नान गर्नाले शरीर पवित्र हुने गर्दछ, सबै पापहरू नाश हुने गर्दछ। त्यसमा पनि वैशाख संक्रान्तिमा यदि नदी स्नान गरिन्छ भने धेरै फल प्राप्ति हुँदछ भनेर धर्मशास्त्रहरूले पनि बताएको छ। भनिएको छ, वैशाखम सकल मासम मेष संक्रमणे रवेहे प्रात शनियम स्नाने प्रियताम मधुसूदन, अर्थात् वैशाख महिनामा मेष राशिमा सूर्य ग्रहको संक्रमण पश्चात यदि प्रात कालमा नियम पूर्वक स्नान गरिन्छ भने मधुसूदन भगवान खुसी भई अनन्त पुण्य फल प्राप्ति हुँदछ, सबै पापहरू नाश हुने गर्दछन्, सबै विघ्न बाधाहरू हट्दै जाँदछन्। अनि वैशाख महिनामा पिपलको दर्शनको अत्यन्त ठूलो महत्त्व रहेको छ। जसले वैशाख महिनामा प्रात कालमा स्नान गरेर पिपलको पूजा गर्दछ, पिपलमा अर्घ चढाउँदछ, पिपलको दर्शन गर्दछ, पिपलको परिक्रमा गर्दछ, उसको जीवनमा कहिले पनि शनि ग्रहको प्रकोप पर्दैन, शनि ग्रह त्यस्तो व्यक्तिसँग कहिले पनि असन्तुष्ट हुँदैन, अचानक आइपर्ने दुःख कष्टबाट मुक्ति मिल्दछ भनेर बताइएको छ। अनि वैशाख महिनामा जसले गाईको सेवा गर्दछ त्यसबाट भगवान प्रसन्न भएर उसले चिताएका सबै कामनाहरू परिपूर्ति हुँदछन् भनेर बताइएको छ।
त्यसैले वैशाख महिनामा गाईको सेवा गर्नु, गाईलाई केही कुराहरू खुवाउनु अत्यन्त राम्रो र उत्तम मानिने गर्दछ। अनि वैशाख महिनामा आफ्नो शक्ति र भक्ति अनुसार जसले दान गर्दछ, गरिब दुखीहरूलाई केही प्रदान गर्दछ भने त्यस्तो कार्यदेखि आफ्नो कुल देवताहरू प्रसन्न हुने गर्दछन् र मनले चिताका सबै कामनाहरू परिपूर्ति हुने गर्दछन् भनेर बताइएको छ। त्यस्तै प्रकारले वैशाख महिनामा कृष्ण पक्षको अमावस्याको तिथिमा आफ्नो आमा नहुनेहरूले आमाको श्राद्ध तर्पण आदि गरियो भने मात्र ऋणबाट मुक्त भइदछ भनेर बताइएको छ। साथसाथै अरू पितृहरू पनि प्रसन्न हुँदछन्। त्यसैले माता तीर्थ अमावस्याको दिन आफ्नो आमा नहुनेहरूले नियमपूर्वक स्नान दान गरेर अमावस्या बार्नाले धेरै फल मिल्दछ, धेरै राम्रो हुँदछ भनेर भनिएको छ। आफ्नो माता नहुनेहरूले अमावस्याको दिनमा अँधेरो भएपछि भोजन गर्नु हुँदैन, एक छाक भोजन गर्नु पर्दछ भनेर शास्त्रमा बताइएको छ। त्यस्तै प्रकारले वैशाख महिनामा राम्रा राम्रा फुलहरू सञ्चय गरेर, तुलसी पत्रको सञ्चय गरेर भगवान श्री हरिको सेवा गर्नुपर्दछ, भगवान श्री हरिको पूजा गर्नुपर्दछ। जुन पूजाको फलले, जुन सेवाको फलले अनन्त पुण्य प्राप्ति हुँदछ, सबै पापहरू नाश हुने गर्दछन्, घर परिवारमा खुसियाली बढ्दै जाँदछ, भाग्यले साथ दिँदै जाँदछ भनेर वैशाख महिनाको अत्यन्त ठूलो महत्व धर्मशास्त्रहरूमा बताइएको छ। सूर्य ग्रहले एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्दाको समय अर्थात् आक्रान्त व्याप्त गर्दाको समयलाई सङ्क्रान्ति भनेर भनिन्छ। वैशाख 1 गते दिउँसोको 5:26 जाँदा सूर्य ग्रह मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने भएको हुनाले उक्त समय नै सङ्क्रान्तिको रूपमा विशेष रूपमा लिइन्छ। यस बेला गरिएका दान पुण्यहरूको ज्यादा फल पनि मिल्ने गर्दछ। ज्योतिष शास्त्रले मेष सङ्क्रान्तिलाई अत्यन्त महत्त्वको साथमा लिएको छ। मान्छेको जन्म नक्षत्र अनुसार मेष विकुवत अर्थात् मेष सङ्क्रान्ति शरीरको कुन अङ्गमा व्याप्त छ, कुन अङ्गमा परेको छ भन्ने हिसाबमा ज्योतिष शास्त्रले राम्रो नराम्रो दुवै किसिमका फलादेशहरू गरेको छ। आउनुहोस् यो चोटिको मेष सङ्क्रान्ति नक्षत्र अनुसार हजुरको लागि कस्तो छ जानौ। यी अक्षरबाट यी नक्षत्रमा जन्म भएका व्यक्तिहरूको लागि वैशाख सङ्क्रान्ति शिरमा पर्दछ। शिरमा वैशाख सङ्क्रान्ति पर्यो भने भूलाभ भनेर भनेको छ, भूमिको लाभ हुँदछ, जग्गा जमिन जोड्न सकिँदछ, जग्गा जमिन किन्ने योग पनि बन्दछ, अथवा किनिएको छ भने पनि त्यो जमिनको त्यो भूमिको सुखलाई प्राप्ति हुँदछ भनेर बताइएको छ। यस्तै प्रकारले यी अक्षरबाट नाम आउने व्यक्तिहरूको लागि, यी नक्षत्रमा जन्म भएका व्यक्तिहरूको लागि वैशाख सङ्क्रान्ति मुखे अर्थात् मुखमा पर्दछ। पाण्डित्यम भनेको छ पाण्डित्यलाई प्राप्ति गर्न सकिँदछ। पाण्डित्य भनेको बौद्धिकता हो, बौद्धिकता मिल्दछ, बुद्धि विवेकले काम गर्न सकिँदछ। बुद्धि विवेकले गर्दाखेरि चर्चा पनि मिल्न सक्दछ, बुद्धि विवेकको ठुलो प्रयोग हुँदछ भन्ने कुराहरू बताएको छ। यस्तै प्रकारले यी नक्षत्रमा जन्म भएका व्यक्तिहरूको लागि, यी अक्षरबाट नाम आउने व्यक्तिहरूको लागि हृदय भनेको छ अर्थात् हृदयमा वैशाख सङ्क्रान्ति पर्दछ। हृदयमा वैशाख सङ्क्रान्ति पर्यो भने धन आगम भनेको छ, धन सम्पत्तिको आगमन हुँदछ, धन सम्पत्ति कमाउने बाटाहरू मिल्दछन्, धन सम्पत्ति पहिला कतै फसेका छन् भने आउन सक्ने सम्भावना पनि रहन्छ, यसरी धन आगम भनेर राम्रो फल चाहिँ बताएको छ। यस्तै प्रकारले यी नक्षत्रमा जन्म भएका व्यक्तिहरूको लागि, यी अक्षरबाट नाम आउने व्यक्तिहरूको लागि दक्ष करे स्त्री लाभ भनेको छ अर्थात् दायाँ हातमा पर्दछ, स्त्री लाभ हुँदछ, स्त्रीसँगको सम्बन्ध राम्रो हुँदछ, प्रेमी आदिको मिलन पनि हुन सक्ने सम्भावना देखाउँदछ भनेर ज्योतिष शास्त्रले बताएको छ। यस्तै प्रकारले यी अक्षरबाट नाम आउने व्यक्तिहरूको लागि, यी नक्षत्रमा जन्म भएका व्यक्तिहरूको लागि वैशाख सङ्क्रान्ति वामकरे अर्थात् बायाँ हातमा पर्दछ र भैक्षम भनेको छ, भैक्षम भनेको
अनायास रूपमा कसैले दिएर भोजन गर्न सक्ने भोजन गर्न मिल्ने अवसरहरू आउन सक्दछन्। कतै भोज भतेरहरूमा चाहिँ सहभागी हुन सकिने सम्भावना रहन्छ। यसरी आफ्नो खर्च बिना भोजनका अवसरहरू मिलिरहन सक्छन् भन्ने कुराहरू बताइएको छ। यी अक्षरबाट नाम आउने व्यक्तिहरूको लागि, यी नक्षत्रमा जन्म भएका व्यक्तिहरूको लागि वैशाख सङ्क्रान्ति दक्ष पादे अर्थात् दायाँ खुट्टामा पर्दछ। दायाँ खुट्टामा सङ्क्रान्ति पर्यो भने भ्रमणम भनेको छ, अर्थात् धेरै यात्राहरू हुन सक्दछन्, धेरै घुमघामहरू हुन सक्दछन् भनेर बताइएको छ। यस्तै प्रकारले यी अक्षरबाट नाम आउने व्यक्तिहरूको लागि, यी नक्षत्रमा जन्म भएका व्यक्तिहरूको लागि वामपादे भनेको छ, अर्थात् वैशाख सङ्क्रान्ति बायाँ पाउमा पर्दछ, बायाँ खुट्टामा पर्दछ। बायाँ खुट्टामा पर्यो भने कष्टम भनेको छ, अचानक कष्टहरू भोग्नु पर्दछ अर्थात् कष्टको अनुभव गर्नुपर्दछ भन्ने कुराहरू बताएको छ। त्यसैले बायाँ खुट्टामा जुन जुन व्यक्तिहरूको वैशाख सङ्क्रान्ति पर्दछ, मेष सङ्क्रान्ति पर्दछ, ती व्यक्तिहरूले शान्ति गर्नुपर्दछ, रुद्री आदि गर्नुपर्दछ, ग्रह शान्ति गर्नुपर्दछ, नारायण आदिको पूजा गर्नुपर्दछ भनेर बताइएको छ। साथसाथै घिउ चिनी महाआदि र डुम्री आदिले हवन पनि गर्नुपर्दछ, ब्राह्मण भोजनहरू द्रव्य दान दक्षिणाहरू गराउनु पर्दछ भनेर बताइएको छ। यसरी धनिष्ठा शतभिषा र पूर्व भाद्रपदा नक्षत्रमा जन्म भएका व्यक्तिहरू बाहेक अरू सबै नक्षत्रमा जन्म भएका व्यक्तिहरूको लागि वैशाख सङ्क्रान्ति अर्थात् मेष विघुवत राम्रो छ। र यी तीन नक्षत्रमा जन्म भएका व्यक्तिहरूले भने उनीहरूको बायाँ खुट्टामा पर्ने भएको हुनाले कष्टदायक बताएको हुनाले यिनीहरूले उपाय गरेर शान्ति गर्नुपर्दछ भनेर बताइएको छ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।